हामी यो अपराध अनुसन्धान कार्यालय मिन भवनमा आइपुगेका छौँ र यहाँ हामीले बुझ्दाखेरि उहाँहरूले हामीलाई के जानकारी गराउनु भएको छ भने अहिले अनमोल केसीलाई चाहिँ सिंहदरबार प्रहरी वृत्तमा चाहिँ लगिसकेको भनेर चाहिँ उहाँहरूले हामीलाई जानकारी गराउनु भयो र हामी सिंहदरबार प्रहरी वृत्तमा पनि पुग्यौँ र त्यहाँ पुग्दाखेरि चाहिँ उहाँलाई भोलि बिहान आठ बजी मात्रै भेट्न सकिन्छ भन्ने खालको कुराहरू उहाँले गर्नुभयो र के कारणले पक्राउ पर्यो भनेर हामीले त्यहाँ बुझ्यौँ र त्यहाँ बुझिसके पश्चात उहाँहरूले भनेको दिनुभएको एउटा सूचना छ उक्त सूचनाको आधारमा तपाईँहरूलाई यो विषयमा समाचार सम्प्रेषण गर्दैछु यहाँ लेखिएको छ दस लाख बुझेर सुटिङमा नगएपछि प्रहरीमा पुगेको थियो केसी विरुद्ध उजुरी भुवन केसीको छोरा अनमोल केसी विरुद्ध चाहिँ उजुरी पुगिसकेको थियो र त्यस पश्चात ठगी अभियोगमा पक्राउ परेका अभिनेता अनमोल केसी रामायण चलचित्रमा अभिनय गर्ने भन्दै पैसा लिएर छायाङ्कनमा नआएपछि निर्माता पक्षले उनी विरुद्ध ठगी गरेको बताइएको छ है अरू पनि कुराहरू हामीलाई यहाँ जानकारी आएको छ रामायणका निर्माता सुप्रिया कटुवालले केसी विरुद्ध दस लाख रुपियाँ ठगीको उजुरी काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मेन भवनमा दिएकी थिइन् त्यसपछि प्रहरीले केसीलाई बोलाएर सोधपुछ गर्ने प्रयास गरे पनि उनी सम्पर्कविहीन थिए भन्ने खालको कुराहरू आएको छ है यही जानकारी हामीलाई आएको छ भने त्यसपछि प्रहरीले अदालतबाट पक्राउ पुर्जी लिएर उनको खोजी गरेको थियो कार्यालय प्रमुख एसएसपी सोमेन्द्र सिंह राउथडले चलचित्र अभियन् अभिनयका लागि रकम लिएर पनि छायाङ्कनमा नआएपछि निर्माता पक्षले उजुरी दिएको र त्यसैको आधारमा उनलाई पक्राउ गरिएको भनेर चाहिँ उहाँले बताउनु भयो र केही दिन अघिबाट चलचित्रको छायाङ्कन सुरु गर्ने भनिएको रहेछ त्यसका लागि नायक नायिका प्राविधिक टोलीलाई चाहिँ निर्माता पक्षले एक करोड पाँच लाख रुपियाँ बाँडिसकेको रहेछ त्यसमध्ये केसीले चाहिँ अनमोल केसीले चाहिँ दस लाख रुपियाँ बुझेर पनि छायाङ्कनमा नगएपछि पीडित पक्ष उजुरी लिएर प्रहरीकोमा गएको थियो उनले भने त्यसपछि केसीलाई बोलाएर दुवै पक्षसँग कुरा गर्नु खोज्दा प्रहरीलाई नै उनले जे गर्नु छ गरे हुन्छ भन्दै धम्काएपछि अदालतबाट अनुमति लिएर नायक अनमोल केसीलाई पक्राउ गरिएको कुरा हामीलाई उहाँहरूले जानकारी गराउनु भयो र हामीले टिपेको रिपोर्ट यति नै रहेको छ यसै विषयमा हामीसँग जोडिनु भएको छ कानुन व्यवसाय अधिवक्ता भूमि नन्द चुडवाल र यो विषयमा चाहिँ उहाँले के भन्नुहुन्छ उहाँ वकिल साहब भन्नुहुन्छ छ उहाँले उहाँसँग हामी यो कुराकानी राख्नेछौँ र अनमोल केसीको बुवा भुवन केसीसँग पनि हामी फोनमा कुराकानी गर्ने कोसिस गर्नेछौँ भिडियोलाई अन्तिम समय र साथ दिनुहोला हेलो म अहिले चलचित्र बोर्डका अध्यक्ष भुवन केसीजीलाई उहाँको छोरा अनमोल केसीको बारेको उ जाहरीमा के भएको रहेछ भनेर सोध्नको लागि फोन गरिरहेछु है ए मोबाइल स्विच अफ रहेछ स्विच अफ रहे रामायण निर्माता गर्ने जुन फिल्म बनाउने व्यक्ति हुनुहुन्छ कटवालजी सुप्रिया कटवाल उहाँले चाहिँ एउटा फिल्ममा उहाँलाई खेल्नको लागि दस लाख रुपियाँ चाहिँ अग्रिम दिनुभएको चा। रहेछ र छायाङ्कन हुने त्यो सुटिङमा जानुपर्ने डेटमा उहाँ नगएको कारणले गर्दा त्यो फिल्म छायाङ्कन हुन सकेन चौपट्ट भएछ अधिवक्ता यो मुद्दा कि कस्तो हुन्छ यो अच्छा। अच्छा। यो खालको छ अहिले हाम्रो कानुनले के व्यवस्था गरेको छ भने अहिले फौजदारी समिति होइन दुई हजार चौरात्तरले के गरेछ भने तपाईँको ठगी मुद्दा चाहिँ नेपाल सरकार बादी हुने हो यो अनमोल केसीलाई प्रतिवादी बनाउने हो तर के हुनसक्छ भने जायरवाला र प्रतिवादीहरूको कुरा मिलेको खण्डमा यसलाई चाहिँ फेरि मिलापत्रमा सेटल गरेर यो चा, मुद्दा चाहिँ फेरि नचल्ने अवस्था हुनसक्छ यो चाहिँ के छ भन्दा भोलि चाहिँ दुवैजनाका कुराहरू मिलेछन् छलफल गराउँदा भने यसलाई फेरि मुद्दाको रूपमा नजान पनि सक्छ है त्यसकारण यो अहिलेको परिप्रक्षमा ठगी मुद्दा चाहिँ एउटा लेनदेनको अवस्था हुन्छ यसलाई लेनदेनमै गएर टुङ्ग्याउन सक्ने अवस्था हुनाले यो लामो जान्छ भन्न पनि सकिँदैन तर उहाँहरूको बार्गेनिङ के हुन्छ धेरै ठुलो एमाउन्ट आएछ कुरो नमिल्ने आएछ भने यो मेरो मुद्दामा जान्छ होइन उहाँहरूको कुरो वास्तविक रहेछ र उहाँले मागेको कुराहरू चाहिँ उहाँले दिन सक्नुभयो भने यो सेटल पनि हुन्छ है फेरि सुप्रिया कटवाल उहाँले चाहिँ यो फिल्म बनाउने सिलसिलामा उहाँलाई बन्ड भन्छ क्या बन्ड करारमा उहाँलाई चाहिँ यो फिल्म बनाउनलाई अग्रिम पैसा दिएर होइन भुक्तानी दिएर यो मेरो फिल्ममा फलाना दिन यसरी तपाईँले यो फलानु रोलमा सुटिङ होला भनेर बन्द गरिएको हुन्छ त्यसमा चाहिँ उहाँले आफ्नो चाहिँ कार्य नगरी त्यो फिल्मको सुटिङलाई चौपट बनाएको कारणले गर्दा उहाँको विरुद्धमा पीडित पक्षले जसले फिल्म बनाउन खोजेको थियो त्यो फिल्म बन्न नसकेको र आफ्नो लगानीहरू डुब्न लागेको र आफूलाई ठुलो क्षति भएको कारणले गर्दा यो आफू ठगीमा परे भनेर जसले फिल्ममा छाङ अथवा हिरोको अथवा के को भूमिका उहाँले खेल्नुपर्ने थियो आफूले त्यो नखेलेको कारणले गर्दा उहाँले धोका दिनुभयो कुनै पक्षलाई धोका दिनु हो निर्माता कम्पनीलाई धोका दिनु हो त्यो धोकाको कारणले गर्दा उहाँलाई चाहिँ जाहरी दरखास्त उहाँको विरुद्ध जाहेरी दरखास्त परेर अहिले सिआइबी अन्तर्गत उहाँलाई चाहिँ के छ भन्दा प्रहरी वृत्त अनामनगरमा चाहिँ राखिएको भन्ने सुन्न आएको छु सर जस्तो उहाँलाई त प्रहरीले त दुवै पक्षलाई छलफल गराउनको लागि पनि त बोलाएको कुरा रहेछ आफैले नै चाहिँ अब जे गर्न सक्सेस गर भन्ने खालको कुराहरू पनि प्रहरी समक्ष चाहिँ भनिसके पश्चात चाहिँ प्रहरीले कुराहरू पनि आएको छ एउटा चर्चित अब अभिनेता जुन कलाकार हुन् भुवन केसी उनको छोरा पक्कै पनि अब अलिकति अहम त भयो नै होला आफ्नो एउटा चलचित्रमा चाहिँ एउटा एकलौटी आफ्नो अधिकार जमाइरहेको व्यक्तिलाई Uh, कसैले पनि के गर्न सक्ला भन्ने एउटा घमण्ड त हुन्छ नि त्यो सायद घमण्ड आयो कि होइन त्यो घमण्डको कारणले गर्दाखेरि त मान्छेहरू चाहिँ के छ भन्दाखेरि आफ्नो एउटा उद्देश्यबाट के भन्दाखेरि तलतिर होइन झर्ने हुन्छ आफ्नो काममा चाहिँ के छ भन्दा धोका खाने अवस्था आउनसक्छ हजुर हजुर होइन एसएसपी सोमेन्द्र राठले नै बोलाउँदा पनि उहाँ चाहिँ आफै ले चाहिँ अब नआएको होइन त्यस्तो खालको भाषा प्रयोग गरेको भन्ने खालको कुरा आयो एउटा नायक भइसकेको साथ एउटा शिष्टता भन्ने होइन एउटा सहनशीलता भन्ने एउटा संयमता भन्ने चिज पनि त हुन्छ नि त होइन यसरी चाहिँ अब उहाँले बोल्दाखेरि अलिकति गल्ती त गर्नुभयो कि जस्तो पनि लाग्यो हुन त ऊ कि केसमा नपक्र अब हुन त एउटा भुवान केजी जस्तो चर्चित अभिनेताको छोरा पनि एउटा अभिनेतै हुनलाई जसरी अगाडि आइराखेको देखिन्छ अनमोल आन्मौ, केसी होइन उहाँले अब अलिकति घमण्डी साथ बोलेको हो अथवा, अथवा के हो अथवा फसाउन खोजेको हो अथवा उसलाई चाहिँ के छ भन्दा आफ्नो क्यारियरमा चाहिँ गरिएको हो भन्ने कुरा अब यो डिटेलमा आइसकेको देखिँदैन यसको छायाङ्कन कहिले थियो उहाँले सुटिङमा जानुपर्ने डेट कहिले थियो होइन त्यो सुटिङमा जानलाई उहाँलाई आग्रह गरियो गरिएन त्यो सुटिङको उहाँलाई इन्फर्मेसन दियो दिएन होइन अब कसैलाई पैसा बुझाएर सुटिङमा खबर गरिएन भने पनि त्यो त के छ भन्दाखेरि धोका जस्तो देखिन्छ तर वास्तविक धोका हुँदैन त्यस कारण त्यो कसरी चाहिँ त्यो काममा त्यसलाई उहाँलाई फलो गरियो गरिएन होइन अनमोल केसीजीलाई चाहिँ फलानु डेटमा तपाईँ चाहिँ अब आउनु पर्नेछ अथवा यसरी चाहिँ तपाईँले हामीलाई फलो गरिदिनु पर्नेछ भनेर उहाँहरूले पनि बुकिङ गर्ने निर्माताले अब अनमोल केसी एउटा सुपरस्टार जस्तो मान्छे होइन उहाँ अब धेरै फिल्महरू गर्नुहुन्छ उहाँले अब त्यहाँ टाइम दिनु सक्नु भएन होला अथवा दुई चार समय केही उहाँले टाइम थाती राख्नु पनि भएको होला नि त यसरी उहाँको चाहिँ उहाँ आरोप लगाएर चाहिँ पक्राउ गर्न के राम्रो यसरी आकर्षित हुनुपर्ने अवस्था त अब यो डिटेलमा अहिले मैले उहाँको बुवालाई भुवन केसीजीलाई सोध्न खोजेको थिएँ तर सम्पर्क भएन होइन यहाँ के हुनसक्छ भने उहाँले वास्तविक रूपमा फिल्ममा खेल्न पैसा लिएको कुरा होला <laughs> तर त्यो फिल्ममा खेल्नलाई लिएको पनि एउटा डेट होइन कुन डेटमा चाहिँ त्यो फिल्मको उहाँले रोल खेल्नु पर्ने हो <laughs> र त्यो रोलमा उहाँलाई चाहिँ के छ भन्दा कुन समयमा चाहिँ उहाँलाई बोलाउनु पर्ने हो <laughs> होइन त्यो काम भयो भएन र उहाँको व्यस्तताको कारणले गर्दा सायद उहाँले त्यो टाइमलाई फलो नगरेको कारणले गर्दा अन्यत्रै उहाँ चाहिँ व्यस्त हुनुभयो कि होइन किन के हुन्छ भने धेरै व्यस्त मान्छेहरूले आफ्नो अगाडि जुन फिल्म बनाउन अथवा जुन चाहिँ कसैले लिएर गयो भने सायद त्यो डेटहरू पनि मान्छेले बिर्सिन सक्छ होइन त्यो उहाँको पछि खेलउँला भन्ने पनि अथवा पछि उहाँले खबर गर्नु भएन पछि खेलौँला भन्ने पनि हुन्छ यस्तो कारणले गर्दाखेरि कसैले पैसा लियो भन्दैमा त्यो अपराध होइन हेर्नुहोस् पैसै लिएको कारणले मात्र अपराध हुँदैन तर उहाँको धोका दिने नियत थियो कि थिएन उहाँले कसैलाई त्यो फिल्ममा लगानीकर्तालाई निर्मातालाई धोका दिने उहाँको नियत थियो कि थिएन नियत हो कि होइन उहाँले साँच्चै नै दस लाख रुपियाँमा चाहिँ के छ भन्दाखेरि उहाँको कम्पनीलाई धोका एउटा निर्माता कम्पनीलाई वास्तविक रूपमा धोका दिएको हो कि होइन वास्तवमा यो ठगीमा के हुन्छ भने तपाईँको व्यक्तिले गरेको अपराधमा उसको चाहिँ के छ भन्दाखेरि धोका दिने नियत थियो कि थिएन धोका दिने कार्य भयो कि भएन उसले चाहिँ आफूले इमान्दारीपूर्वक गर्नुपर्ने काम चाहिँ पुरा गर्यो कि गरेन यी कुराहरू हेरिनु हेरिन्छन् त्यसकारण ठगी भन्दैमा कसैले रकम लियो भन्दैमा त्यसलाई ठगीमै लानुपर्छ भन्ने जरुरी छैन ठग लिएको रकमको आधारमा के छ भन्दा क्षतिपूर्ति पनि भराउन सकिने अवस्था हुन्छ अब करार गरेको होला करारमा के लेखेको छ होइन त्यो करार पनि हेर्न हामीले बाँकी नै छ करारमा त्यो सुटिङमा नआएको खण्डमा के हुने भन्ने पनि लेखेको होला सायद कुनै करार नभइकन कुनै कागज नभइकन सायद यो उहाँले खेल्छु भनेर पैसा कुनै भरपाई अथवा कुनै बिल नदि नलेखिकन त पैसा पक्कै पनि लिएको होइन होला त्यसकारण यो त एउटा के भन्दा कन्ट्र्याक्चुअल काम हो कसैले कसैसँग गरेको कन्ट्र्याक्ट चाहिँ भङ्ग भएको कुरा हो यसलाई चाहिँ सिधै ठगी भनेर लगिहाल्नुपर्ने अवस्था त मैले त अहिले त देखिनँ तर अब, अब कसैलाई के छ भन्दा कुनै त्यो मुद्दा चलाउने अधिकारीलाई ए भाषा सबै भाषा प्रयोग गरेन भन्दैमा त्यसरी मुद्दा चलाउन चाहिँ हुँदैन है फेरि त्यो भाषाको कुराहरूले गर्दा मात्र मुद्दा चलाउने होइन उसको अभिव्यक्तिको कारणले मात्र मुद्दा चल्ने होइन कि उसले गरेको कार्य उसले गरेको अपराध उसले गरेको नियत उसले दिएको धोका त्यसको आधारमा मात्र मुद्दा चल्छ के कुनै प्रहरी कर्मचारीलाई उसले सम्मान गरेन अथवा यहाँ के अरे अदालतबाटै पक्राउ फुर्सी लिइसकेर चाहिँ प्रहरीले पक्राउ गरेको भन्ने खालको कुरा आएको छ नि पक्राउ फुर्सी छ अदालतको छ भने त पक्कै पनि उहाँको के छ भन्दाखेरि त्यसमा अदालतले त्यो प्रमाण हेरेको हुन्छ उहाँको उहाँले चाहिँ गर्नुपर्ने दायित्व पुरा नगरेको भन्ने कुराको आधारमा होइन धोका दिएको भन्ने देखिएको आधारमा होइन तत्काल चाहिँ के छ भन्दा यो कारणले धोका भयो है सम्बन्धित निर्माता कम्पनीलाई भन्ने अथवा ठगी भयो है भन्ने कुराहरूले पक्राउ पक्राउपुर्ची दिएको हुनसक्छ अब अदालतले दिएको पक्राउ पुर्चीलाई हामीले स्वाभाविक रूपमा मान्नुपर्छ कानुनसँग त मान्नुपर्छ अब भोलि अनुसन्धानमा उहाँले साँच्चै त्यसलाई चाहिँ ठगीलाई भोलि लेनदेनमा पनि परिणत हुने हुन्छ धेरै जस्तो लेनदेनमा जाने मुद्दाहरू हुन्छ ठगी भन्दैमा ठगी नै प्रमाणित हुने अवस्था पनि हुँदैन त्यस कारण उहाँले त्यो जुन अहिले मैले एक्ज्याक्ट भन्न सकिनँ कुन डेटमा चाहिँ फिल्म सुटिङ थियो उहाँले उहाँलाई त्यो फिल्मको लागि कतिचोटि कल गर्नुभयो अथवा कतिचोटि उहाँलाई फलो गर्नुभयो ती कुराहरू पनि हुन्छ नि वास्तवमा नियत चाहिँ देखिनु पऱ्यो कि म अब पक्कै तिम्रो चाहिँ निर्माणको भएको फिल्मलाई चाहिँ म धोका दिन्छु भन्ने चाहिँ देखिनु पऱ्यो त्यस्तो अवस्थामा चाहिँ त्यो चाहिँ ठग ओके सर हजुरसँग मैले बुझ्नुपर्ने कुरा यति नै थियो होइन तपाईँ प्रश्नै हेर्नुभयो यो कुरा ठिकै छ हामी यो विषयमा थप फलोअप पनि लिनेछौँ राख्दै अहिले भने म बिदा हुन चाहे समय दिनुभयो धन्यवाद छ ओके सर नमस्कार